Hello everyone, namaste, good morning, welcome back to the channel. So, Satyaru, feri penta perlay mera naya vlog ma swagat gardai hai. आज देखि चाहिँ खाजा पनि बनाउने भएर चाहिँ पर्दा बजे चाहिँ फेरि त्यो पर लसुन बारेमा जान्नुभएको थियो कि लसुनलाई त्यो गाईको गौत हुन्छ नि त्यो पनि लगाउने अन्त पानी सानी लगाउने भनेर साग टिपेर ल्याउने त कुरै थिएन सबै ल्याउनु भएको छ खासै पत्ता पत्ता ल्याएको भए चाहिँ डुकु फेरि डुकु खानुहुन्थ्यो त सोरसार ल्याउनु भएको छ हो अब ठिकै छ ल्याइहाल्नु भयो केही गर्नु पनि मिलेन अन्त पुरा हावा उँधोबाट हावा खिड्कीबाट आएर हेर्नु बल्नै थिएन अनि चिया खाएकै छैन हामीले अब चाहिँ खानु लागि यहाँ चिया स्या रेडी गर्छु मैले चाहिँ किमाहरू गरेँ कोपी काटकुट पारेँ अब गाजरहरू खुर्किनु र पिठोलाई पास लगाउनु छ त्यो चाहिँ एकछिनबाट गर्छु तल दोकानमा गएर चिया स्या खाएर गर्छु त्यो पास भइहाल्छ एकैछिनमा अन्त अलिकति खाजा बनाउनु तर तिल र खोर्सानी नै छैन छ अहिले पर्दा खाना आउँदा ल्याउनु भनेर भन्नु पऱ्यो आज त काम डबल भयो त अनि साग पनि सुकाउनु पर्ने बेला भयो भिडियो अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोला है तपाईँहरूले धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद म त एकदमै खुसी छु कति खुसी छु किनभने कति मजाले भिडियोहरू हेरिदिनु भएको छ होइन मिठो मिठो कमेन्टहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद नै चाहिँ सक्दै सक्दिनँ सो अहिलेलाई चाहिँ यति नै साथीहरू मेरोमा मेमोरी फुल हुन्छ होला किनभने हिजोको युट्युबमा चाहिँ यति बेसी ढिलो 4-5 घन्टामा पनि मेरो एउटा भिडियो अपलोड भइसक्दैन त्यही भएर चाहिँ गडबड भइरहेछ एकदमै मेमोरी फुल हुन्छ कति रेकर्ड हुन्छ आज त्यो चाहिँ रेकर्ड गर्छु भएन छ भने चाहिँ फेरि भोलि पनि गर्न सक्छु सो अहिलेलाई चाहिँ यति नै बाई बाई फेरि लसुनलाई गौतहरू पानीहरू हाल्न जानुभएको थियो सबै साग लिएर आउनुभएको छ फेरि गुन्द्रुक लाउने बेला भएको छ गुन्द्रुकै मुला त कति खुवाइने बाबा आज चाहिँ ब्रोकोलीको सब्जी पकाउँछु यो चाहिँ बारीबाट ल्याएको मुला एउटा चाहिँ ठुलो फलेछ अरू चाहिँ सानसानो फलेछ तर पनि यसलाई चाहिँ सिन्की लाउने हो कि अचार लाउनु पर्ने सोचेँ कि बादमै अहिले चाहिँ दोकानमा आइसकेँ इस्ट फुलेर कत्रो भइरहेछ हो टाइपको बनाउनुको लागि यहाँले पास लाउनु पऱ्यो भनेर चाहिँ इस्ट औ माथि नाग्नु आँटेछ ग्लासलाई अन्त यहाँ पिठो साइसु मुसेर चाहिँ पास लगाइरहेको छु भलै मलाई छिट्टो हुन्छ नि त डल्ला यसरी पार ठ्याक्कै छोप्छु 9:55 भएछ स्टुडेन्टहरू एक दुईजना आएर गइसकेँ त्यहाँदेखि आमामा हेर्नु केस पनि के अब यस्तो भर्नेको अन्त त्यहाँबाट ब्रोकोली अलिक काटेको थिएँ नि त यसको सब्जी पकाउँछु त्यहाँदेखि टमाटरको चट्नी त्यो मसिन रमभेडाको चट्नी हिजो हल्का पत्ताले पकाउनु पर्थ्यो नि भन्नुहुँदै थियो अन्त बेलुका चाहिँ मैले अरूहरूले नै तारेँ हो अन्त यहाँ रमभेडा पकाउँदैछु मतलब ब्रोकली पकाउनुको लागि अन्त बेलुका सब्जी पनि छ सोल्डर छ चट्नी छ मटर ए आलुको त्यो सब्जी पनि छ प्याज र लाम्चे खुर्सानी काटेँ यहाँनिर चेरी टमाटर अब यहाँनिर चट्ट चट्नी बनाउँछु अन्त ब्रोकोलीको सब्जी पाकिसक्यो भात सिटी लाग्न आँट्यो एकछिनबाट सोल्डर पकाउँछु है त आज चाहिँ हाम्रोमा धेरै महिना बाद मेरो काइलो आएको छ ओ काइलो आयो भन् हेलो नमस्ते गर पहिला जस्तो मानिन पहिला जस्तो काइले साइली भन यो शर्मै यो ठुली भयो अरे अब न यो काइली म चाहिँ साइली भन्थेँ नि यिनीहरूले हेर्नु नि बिचरा यिनीहरू चाहिँ हो चम्काएर ला तर म त अहिले पो सेम देखिन थाले त तपाईँ जी फुस्रो फुस्रो अनुहार है अनि के हुन्छ त अनि फुस्रेर हुन्छ त अनि अब यो र म चाहिँ यहाँ साग टिप्न जानु आँटेको नै जाँदैछौँ साग अन्त प्याजको अलिकति पत्ता मोमो खाने अन्त मोमोमा चाहिँ हरियो पत्ता प्याजको पत्ता काटेर हाल्यो भने चाहिँ एक नम्बरै हुन्छ कि यसले चाहिँ उत्तमै लागिसक्यो काहीँलाई बल्ल बल्ल भेटेर होला नि अन्त अलिकति साग सुलोजना बहिनीले अलिक साग लाने अरे अन्त अलिकति साग टिपिदिनु पऱ्यो साग पनि छिपिनु थाल्यो अब काहीँलेहरू आएको दिन चाहिँ यहाँ हामीले मोमो खायौँ यो चाहिँ अलिकति मेरो अगाडिकै क्लिप थियो त्यही मैले राखेको छु र यहाँ तारा
र म चाहिँ फटाफटै अब मोमो बनाउने तर्फ लाग्यौँ. अब हामी चाहिँ मोमो खान थाल्यौँ साथीहरू. एक एक रास अझै पर पाकेको पाकेको छ. अचार हेर्नु होला यहाँ कस्तो बन्ने छ सानो कहिला दामी जुन तारालाई मिठो लाग्यो. ए ल अब भात खाएर तारा र म चाहिँ घाँसमा निस्क्यौँ साथी हो. पेट पूजा भयो, अब बाख्राको पूजा गर्नु पऱ्यो नि फेरि भोलिलाई. आजलाई त हिजो काटेको थियो, अझै उब्रिरहेको छ उब्रिनु चाहिँ र पनि काट एक भारी. बिचरा तारा आज जाने दुवैतिर जाने अरे अन्त दुमो त्यसो भए नन्द भाउजु त्यसो भए त एक खेप ल्याउँ भनेर चाहिँ हिँडेको दुईजना चाहिँ घाँसमा. अब एमासतिर गएर चाहिँ धोक्रै सोक्रै हाडै खाडै सोरसार पारेर लिएर आइन्छ. पदाजु चाहिँ तल मङ्गलीतिर उँदो जानुहुँदैछ अरे. अन्त भात त हामीले चाहिँ खायौँ, पदाजुले चाहिँ खानु भएकै छैन. एउटा चाहिँ हँस्यो, एउटा चाहिँ बाम्फोकको छ. हाम्रो त घाँस काट्थ्यो नि आयो. बाम्फोकले घाँस काटेको देखेर मान्छे बिहोस हुन्छन् होला. ओपनिङ भयो डो लु हाडेर धोक्रै काटेर भारी पुऱ्यौँ. मेरो पुग्यो अनि खास एक डोको मात्रै लाने भने बेसी यता भएछ. अनि म यो फेरि पुरा गरम हुन्छ नि त यस्तो खालको घाँस. अब हिजो जस्तै उतालो डोरी खोल्ला जस्तो छ त. है त्यही लैजानु पर्ला है. घाँस त पुऱ्याइहाल्यौँ दुईजनाले त. आमा हेर हिजो नआएको अरे सबै भुसै भुस. घाँसीको त भुसै भुस. यो आहा के बस बस हौ. झुस नि अन्त यस्तो सबै सुकेको छ कि अन्त त्यो सुकेको यसरी काट्दाखेरि सबै आहा पस्छ. जिउभरि मैले मैला पस्छ. केस पनि हेर्नु नि उकालो फर्किन थाल्यो. फर्केछ है फर्क्यो. ठुलै भए त ठुलो ठुलै हो. आमा बोक्न नसक्ने गरौँ ल ताराको टन. यो धोक्रे चाहिँ साह्रै गरम हुन्छ हौ. पानी नै पानी हुन्छ अनि खान मजाले खान्छ. एकैछिनमा पिसाब गरेर गइहाल्छ फेरि. इस्युस खाए जतिकै तिम्रो पनि निकै ठुलो भएको छ आज धोक्रेको बारी है. पत्ता सब झरेर कि कताबाट जानु अघि आफै बाटो बिहानतिर ला ऊ पुरा गेचक गेचक हिलो. अन्त हल्लिँदैन होला नि, त्यतिकै राख्नु मात्रै होला नि. सेतो मिठो हुँदैन, रातो चाहिँ हल्का खुर्किँदा त्यो काट्दा राम्रो देख्छ नि. सबै के को बिचरा पिसाब गर्दो रहेछ. छिरेर उँदो जाँदैन सबै जाम. मेरो त निलै भयो बिचरा. यस्तो गर्दा सबै छिरेर जाँदैछ. मेरो उही मौरी भए त गुँड खोज्ने. हेलो एभ्रीबडी, नमस्ते, गुड मर्निङ. हिजो पनि ब्लग एन्ड गर्न त्यतिकै भयो, स्पेस पनि थिएन. त्यहाँदेखि म फेरि एउटा भिडियो डिलिट गरेर चाहिँ तपाईँहरूलाई बाई बाई त भन्नु पऱ्यो भनेर चाहिँ आएको म चाहिँ होइन. अन्त 11 बज्नै आँट्यो. अब खाना पनि खाएको छैन हामीले. खाना सब्जी सबै रेडी छ. पर्दाजुलाई मैले फोन गरिरहेको छु, लु छिटो आउनु खाना खानुपर्छ भनेर. अन्त फेरि टाइपो साइपो बनाउनु पऱ्यो. किमा सिमा गरेर पिठोहरू पास लगाइरहेको छु बिहानै उठेर. त्यहाँदेखि अब चाहिँ खाना खाएर गएर चाहिँ बनाउनु छ. सो साथीहरू, यो ब्लगलाई यहीँ एन्ड गर्नु पऱ्यो. फेरि पनि तपाईँहरूसँग एउटा नयाँ ब्लग लिएर उपस्थित हुनेछु. अहिलेलाई चाहिँ बाई बाई सबैजनालाई.